हेलो एन्ड नमस्ते सबैजनालाई, आई होप सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ होला। अनि गुड मर्निङ फ्रम काठमाडौँ गाइज। फाइनली म चाहिँ काठमाडौँ आइसकेको छु होइन, अनि हिजो भर्खर पुगेको, अनि जस्ट अहिले चाहिँ म बिहान 7 बजिरहेको छ यहाँ, जस्ट हुन्छ नि चिया खान आइरहेको छ। अहिले चाहिँ बिहानको 7 बजेर कति मिनट भयो, 7 बजेर 11 मिनट भएको छ होइन, जस्ट यहाँ चिया खानाको। अनि दाइ चाहिँ उठ्दै भएको छैन क्या, अनि म चाहिँ 5:30 बजीतिर लगभग उठेको, अनि 6 बजे गेट खुल्दो रहेछ क्या, अनि त्यही भएर चाहिँ 6 बजीतिर म नि गेट खुलेर अनि यहाँ चाहिँ निस्केको होइन। अनि अहिले चाहिँ जस्ट यहाँ होटलमा आएको छु, होटल चेक गर्न सक्नुहुन्छ तपाईँ, बल छ होटल, तर डेकोरेसन हेर्नु न, बुद्धको भगवान् एउटा दुइटा लास्ट दामी लाग्यो तर मलाई डेकोरेट, बबल गर्नुभएको छ त डेकोरेट चाहिँ दामी छ डेकोरेट है। अनि कस्तो हुन्छ नि, पिसफुल ठाउँ जस्तो क्या होटल पनि। सो अहिले चाहिँ जस्ट आजको प्लान के छ भनेदेखि, म चाहिँ जस्ट यहाँदेखि किर्तिपुरतिर पनि जानु छ, उता पनि आफन्तहरू छ होइन, यसो भेट्नु छ, अनि यसो घुमघाम पनि गर्नु पऱ्यो नि त, अनि भ्लगिङलाई पनि त कन्टिन्यू दिनु पऱ्यो नि होइन त गाइस। सो त्यही भएर चाहिँ अहिले जस्ट म चिया चिया खानु लाग्यो, अनि एकछिनपछि खानासाना खाएर म चाहिँ यहाँदेखि जस्ट हुन्छ नि घुम्ने प्लानमा जान्छु। अनि के हुन्छ आज तपाईँहरू देखिहाल्नुहुन्छ होइन, गर्मी यस्तो धेरै गर्मीमा बसेर आएको होइन, म चाहिँ जस्ट हुन्छ नि लास्ट धेरै गर्मीमा, अनि यहाँ काठमाडौँ आइसकेपछि ओभर दामी के मौसम चाहिँ यस्तो दामी होइन। हुन त काठमाडौँको मौसम सधैँ दामी हो होइन, तर जे होस् हुन्छ नि गर्मीमा बसेर आएर एकैचोटि यस्तो शीतल पाउनु भनेको बगल मजा हो क्या, रमाइलो होइन। जस्ट म चाहिँ अहिले चिया चिया खाएर तपाईँहरूलाई बाहिरको हुन्छ नि वातावरण पनि तपाईँहरूलाई देखाउँछ होइन। जस्ट अहिले चाहिँ म जस्ट चिया चिया खान्छु है, फाइनली यहाँनिर चाहिँ चिया पनि आइसक्यो होइन, जस्ट अब चाहिँ चिया पिउनु पर्ने हुन्छ, चिया चाहिँ तात्तै छ है। अहिले चाहिँ चिया चिया पिसक्यो होइन, जस्ट यहाँनिर हेर्नु न बाहिर पानी परेर है, अघि भर्खर पानी परेको थिएन, अहिले चाहिँ जस्ट पानी परेर एकदमै धेरै गाह्रो भइसक्यो होइन जानलाई। अनि अहिले चाहिँ पानी परिरहेको छ, जस्ट म यतै वेट गर्छु होइन, अनि पानी रोकिसकेपछि जस्ट म चाहिँ अनि रुममा जान्छु, अनि त्यसरी खानासाना खाएर अनि किर्तिपुर पनि जानु छ होइन। अनि पानी यस्तो धेरै पर्छ है, के भन्नु, पानी परेको परे चाहिँ हिजो पनि परे परेको थियो होइन, उता पानी नदेख्यो, यहाँ चाहिँ पानी परे परे छ क्या, जस्ट ज्याकेट लाउनु पर्ने अवस्था छ, सोच्नु न आफै कस्तो होइन, कस्तो हुन्छ होला, लास्ट चिसो छ तर त्यो रमाइलो छ यार, बल रमाइलो मौसम भएको छ। अब एकछिनमा निस्किन्छु म, जस्ट पानी रोक्यो भने चाहिँ होइन। सो जस्ट फाइनली म चाहिँ रुममा आइसकेँ होइन, त्यहाँ चिया पसलमा कुर्दा कुर्दा पानी यस्तो धेरै आएको छ होइन, एक घन्टाभन्दा बढी भयो पानी पनि रोक्यो होइन, अहिले चाहिँ पानी पानीमा आइदिएको होइन, ज्याकेट भित्र चाहिँ ज्याकेट खोलेर राखिदिएँ। अनि म गाउँतिर चाहिँ पानी नै नपर्ने होइन, यहाँ चाहिँ आम्मामा पानी नै रोकिँदैन क्या, त्यस्तो धेरै पानी आएको आएछ होइन, अहिले चाहिँ जस्ट म रुममा आइसकेँ। अनि दाइ चाहिँ यता हुनुहुन्छ, के गर्दैछ, धुप भगवान्लाई धुप बाल्दै हुनुहुन्छ यहाँनिर होइन, भगवान्मा एकदम धेरै आस्था गर्ने मान्छे पनि हाम्रो होइन, रुममा सब भगवान् भगवान् छ नि, तपाईँहरूलाई रुमको देखाउँछ यता, यहाँ चाहिँ हाम्रो महादेव हुनुहुन्छ, शिव पार्वती होइन, चाहिँ भगवान्। तर यो पेन्टिङहरू चाहिँ, यो पेन्टिङ कस्तो दामी छ हेर्छ, तर दाई योवाला पेन्टिङ चाहिँ बब्बाल हामीलाई, हाम्रो दाई हजुर दाई चाहिँ पुरा ठ्याक्कै भिलेन, केजिएफ यता हेर्नु त, केजिएफको के अरे गरुडा जस्तो देख्नु हुन्छ है। सो अहिले चाहिँ जस्ट रुममा छु होइन, अब खानासाना खानुपर्ने हुन्छ, अलिक खानासाना खाएर हेरौँ होइन, निस्किनुपर्ने हुन्छ एउटा बेसी, पहिला चाहिँ खानासाना त खानु पऱ्यो नि त होइन। फाइनली यहाँनिर चाहिँ खाना आइसक्यो, भात दाल चटनी तरकारी होइन, अनि यहाँनिर निम्बु छ, निम्बु पनि काटेर हाल्नुपर्ने हुन्छ होइन। अब जस्ट हामी चाहिँ खाना खाना आँटेको, फटाफटसँग खानासाना खान्छौँ होइन। म चाहिँ खाना खाएर जस्ट निस्किसकेको होइन रुमबाट, जस्ट अहिले चाहिँ जाँदैछु, अनि अब चाहिँ जस्ट किर्तिपुर जाने प्लान गरिदिएको छ यहाँबाट होइन, अनि पानी भने रोकिरहेको छैन क्या, जस्ट हेर्न सक्नुहुन्छ तपाईँ पानी परेर आम्मा यस्तो धेरै भएको छ। सो फटाफट म चाहिँ जस्ट गाडी कहाँ पाउँछ अनि त्यहाँ जान्छु, अनि त्यसपछि सिधै किर्तिपुर निस्किन्छु होइन। अहिले चाहिँ जस्ट म निस्केको होइन, ऊ त्यहाँ बसहरू रोकिरहेको छ, पहिला चाहिँ यहाँबाट बसमा जान्छु होइन, अनि बसमा गएर त्यसपछि सिधै किर्तिपुर पुग्नुपर्ने हुन्छ। अनि भाइ पनि छ, उता भाइलाई फोन गरेको छ, भाइलाई नै भेट्नु छ, अनि भाइलाई भेट्छ भने हामी त्यहाँबाट चाहिँ भाइलाई लिएर जानु सक्छौँ सायद होइन, भाइ काममा छ अरे होइन, अगर कामबाट फ्री भयो भने चाहिँ भाइलाई नै लिएर जानुपर्ने हुन्छ। बस चाहिँ त्यहाँ छ होइन, जस्ट बसमा चाहिँ अब निस्किनुपर्ने हुन्छ, बसमा बसिसक्यो होइन, यहाँदेखि माछा पोखरी जानुपर्ने छ, अनि गीत बजिरहेको छ जस्ट कपिराड हाल्ला होइन, त्यही भएर चाहिँ म अहिले जस्ट यहाँ भिडियो बनाउन यहाँबाट निस्केको होइन। हुन्छ नि यहाँनिर भाइलाई भेट्छ क्या होइन, माछा के अरे माछा पकाएर होइन, यहाँको भिड हेर्नु न आम्मा, गाह्रो छ केटा हो काठमाडौँ बस्न होइन, राष्ट्रिय इलेक्सन भयो अरे, यसलाई चाहिँ मैले काम खोज्दै भनेको होइन, यो मान्छे त कामै खोज्दैन भने के गर्नु, काठमाडौँ कसरी बाँच्नु भन्नु त ल, गोजीमा सुक्को छैन अनि काठमाडौँमा बाँच्नुपर्ने छ, कसरी बाँच्नु होइन। यहाँ दाइले चाहिँ के भयो भनेर हेर्दै हुनुहुन्छ सबै हेरेर, यहाँ
गाह्रो छ मोबाइल त्यसै होइन गाह्रै छ। सो अहिले चाहिँ जस म चाहिँ किर्तिपुर जाने भनेको यो भाइलाई चाहिँ लगेर जाने भनेको तर भाइ फ्री भएन होइन जस म चाहिँ एक्लै जाने प्लान गर्दैछु। अब पानी पर्ने जस्तो भइरहेको छ हेर्नु न पुरा बादल अनि अब चाहिँ एकछिन पुगेर आउँछु एक्लै भयो भने अनि भाइलाई एकछिन पछि भेट्छु अनि रुममा एडजस्ट हुन्छ नि होइन। सो म चाहिँ किर्तिपुर जान्छु अनि त्यसपछि हुन्छ अनि त्यसपछि भाइलाई भेट्छु अनि अहिले चाहिँ भाइ काममा छ क्या काम ड्युटीबाट जस्तो अहिले भेट्छु भनेर आएको छ अनि अब चाहिँ जस्ट म चाहिँ निस्किनु लाग्यो अनि यहाँनिर चाहिँ क्या पुरै मार्केटहरू बार्गेनिङ गरेर आएको अघि मलाई बोलाएर होइन जान्यो म एकछिन अक्क न मक्क कि त्यहाँनिर आयो होइन मास्क लगाएको थियो छाता उडाएको थियो होइन जाने हो भने खाप्चो छ थाहा छैन होइन सिधै जाने हो एउटा म त एकछिन डर तन आएर म डराइयो क्या त्यही भएर तल बार बार फोन गरेँ मैले अनि अब त्यहाँ उभिएको मलाई नि अब त्यस्तै सोध्छ नि त हुन्छ नि अब केटी खोज्न आएको फिल हुन्छ नि त अनि त्यही भएर चाहिँ तल फटाफट फोन गरेँ क्या यस्तो यस्तो हुन्छ क्या काठमाडौँमा गाह्रो छ केटा होइन। सो अहिले चाहिँ अब एकछिनमा म किर्तिपुर निस्किन्छु होइन त्यो चाहिँ जस्ट होइन म चाहिँ किर्तिपुर आइसकेको छु होइन किर्तिपुर आएको लगभग आधा घन्टा चाहिँ भइसक्यो होला अनि यहाँनिर चाहिँ साथी पनि भेटिसक्यो हाम्रो होइन साथीलाई पनि भेटिसक्यो हाम्रो धेरै पुरानो साथी हुन् क्या होइन अनि हामी चाहिँ अहिले जस्ट कहाँ जान थालेको भनेदेखि होइन आज किर्तिपुरको भ्यू हेर्न जान थालेको लगभग चोबार जान थालेको हामी होइन बाटोमै छौँ अनि बाटो चेक गर्नु न यस्तो दामी बाटो छ यहाँदेखि भ्यू चेक गर्नु त आमामामा यसको सिनेमेटिक पनि राखिदिन्छु होइन हेर्नु होला भ्यू हेरेर चाहिँ होइन मेरो मन चाहिँ एकदम हुन्छ नि कस्तो शान्त भएको क्या हावा पनि कस्तो बब्बाल चलिरहेको छ हुन त डाँडा होइन अनि यहाँनिर चाहिँ यो पार्कको नाम के अरे हुपल्यान्ड यहाँनिर चाहिँ तल पार्क छ हेर्नु होइन पार्क देखिन्छ कि न यहाँदेखि जुम गरिदियो तर जुममा अलि राम्रो देखिनँ मेरो होइन यस्तो दामी भ्यू छ यार तर चोबार पनि दामी छ डाँडा होइन चोभारेको डाँडैमा यस्तो यस्तो गाना गाइदिन्छौँ हामी होइन। सो अहिले चाहिँ जस्ट हुन्छ नि चोबार डाँडा पुग्छौँ हामी चाहिँ जस्तो हामी चाहिँ हिँड्दा हिँड्दै होइन यहाँ डाँडामा चढिरहेको छौँ अनि खुट्टा दुखिसक्यो है लास्ट अनि डाँडा ऊ त्यहाँ टुप्पोमा पुग्नु छ बाटो यस्तो छ यहाँबाट भ्यू हेर्दै हामी चढिरहेको होइन अनि माथि यसो केटाकेटी डेटिङ पनि बसिरहेको छन् आई थिङ्क होइन होइन हुन त चोबारलाई डेटिङ स्पट नै भन्छ नि त प्रायःले हो। सो अहिले चाहिँ चढ्छु होइन माथि अनि तिमीलाई कतिको थाक लागिरहेन लामो ओ है सो अहिले चाहिँ हामी डाँडामा आएर थाकिसक्यौँ लास्ट होइन यसो रेस्ट गर्न बसेको अनि तिमी ब्रो गाह्रो छ सो हामी चाहिँ चौबारमा यस्तै छ होइन रमाइलो छ जोस् सब डेटिङ बसेछन् होइन गाह्रो छ होइन है भगवान् अझै त्यो मा पछाडिको भ्यू हेर्नु न कस्तो दामी छ है लाइक यो चाहिँ अहिले चाहिँ यो जस हुन्छ नि यो बादल लागेर चाहिँ ओभर कालो भएको छ क्या दाइ के बेच्दै हुनुहुन्छ तपाईँ म त बदाउँ पानी चेला केराउ रोड च्याउ च्याउ भन्छु हजुर अनि तपाईँलाई यो चोबार डाँडा कस्तो लाग्छ भन्नु त यो चोबार डाँडा विश्वमा सबभन्दा सुन्दर तिनो लोक चौधौ भुवनमा सबभन्दा ठुलो प्रेम द्वितीय प्रेम र बाइबल जस्तै यो सबभन्दा राम्रो यही लाग्छ जीवन हाम्रो 30 वर्षदेखि यहीँ जनामा छ कहिले घर जान्छ कहिले यहीँ आउँछ अनि यो पानी चना केराउ चुरो च्याउच्याउ कहिले काहीँ ठुलो च्याउच्याउ र सानो च्याउच्याउ हुँदैछ हाम्रो परिवारको निर्वाह यहीँबाट भइरहेछ हजुर हरू अनि यो यस्तो राम्रो ठाउँ होइन अनि अनि आज आज संसारमा हाम्रो सबभन्दा ठुलो सबभन्दा विश्वमा सबभन्दा ठुलो र राम्रो देश हाम्रो नेपाल नेपाल हो एकदम नेपाल सबभन्दा सर्वोपरि देश हो विश्वमा सबभन्दा सुन्दर देश नेपाल नेपालको कुनै ठाउँ यस्तो छैन कि नराम्रो छ सबै हामी पहाड हिमाल तराई अनि तपाईँ ग्रेटर नेपालको बारेमा के भन्न चाहनुहुन्छ भन्नु त ग्रेटर भनेको हो हामीलाई थाहा छैन ग्रेटरमा ग्रेटर नेपाल अहिले जो पहिला हाम्रो नेपालको भागहरू खोसिएको थियो नि त इन्डियाले त्यो जो फिर्ता दिनुपर्छ या हामीलाई चाहिन्छ हाम्रो नेपालको भाग भन्ने सेक्टर भनेको हाम्रो नेपालको केही भागहरू भारतले ओक्टिएको छ खोसेको छ जसरी तपाईँको रक्सौल छ हजुर रक्सौल हाम्रै पटना पनि छ हजुर सीतामढी छ हाम्रै देशमा हजुर त्यो देशले सीमा बल्ल बल्ल गरेर सीमा चाहिँ
मिची सारे त्यो सुगौली सुगौली सन्धि जो तर त्यो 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 चाहिँ अब यो इन्डियाले सारेको होइन नि त उतिखेर जो ब्रिटिस थिए ब्रिटिसहरूले बेचेको सन्धिमा सन्धि गरेको अब ब्रिटिसहरू त गइसक्यो नि त ब्रिटिसहरू त गयो त इन्डिया आजाद भएको त धेरै भयो नि त अनि इन्डिया आजाद भएको अब हामीलाई त्यो ठाउँ त फिर्ता दिनु पऱ्यो नि त होइन जति ओ गरेको छ इन्डियाले हाम्रो नेपाललाई र यो चीन र नेपाल बिच निरन्तर मित्रता चलिरहेछ त्यस्तै हाम्रो भारत र नेपाल पनि मित्रता हो जब हाम्रो इन्डियाले एक महिना बन्द गरिदियो भने बिदा भएको बेलामा केही खान पाउँदैन थिए मान्छेहरू होइन इन्डियाले कहाँ बन्द गरेर इन्डियाले बन्द गरेको भयो भने 20-25 दिन एक महिनासम्म धेरै अप्ठ्यारो पऱ्यो हाम्रो नेपाललाई त्यहीँबाट खाद्यान्न पदार्थहरू आउँथ्यो अब यो नेपाल सबभन्दा सानो देश हो भुटान जस्तै भुटान जस्तै हाम्रो सानो नेपाल छ यो विश्वको सबभन्दा सुन्दर देश नेपाल एकदम विश्वको सबै देशहरू नेपाललाई माया गर्छ जय नेपाल माया गर्छ र सहयोग गर्छ सो फाइनली हामी चाहिँ यहाँबाट निस्किन लाग होइन हेर्नु न फ्रुटी खाएको फ्रुटी त पुरै चुसिसकेको छु मैले होइन जस हामी चौबार घुमिसक्यौँ अब चाहिँ फर्किन लाग होइन अनि 4:30 भइसक्यो मलाई उहाँ टाढा पुग्नु सक्यो फेरि है अनि त्यही भएर चाहिँ हेर्नु न पानी परेर आमामामा हिलै हिलो भएको छ है के गर्नु गाइस यस्तै छ हाम्रो जिन्दगानी होइन पारा पारा यस्तै छ पारा मेरो कामदाम छैन मेरो परिवार कुनै हुने खानदान होइन ल है त अब जस्ट म चाहिँ यहाँदेखि निस्किन लाग्यो अब जाँदाखेरि अब सिधै रुममा भेट्छ है त तपाईँहरू सो दाजुभाइहरू अहिले चाहिँ म जस्ट होइन रुममा आइसकेको छु रुममा पनि म अघि आइसकेको होइन जस्ट मोबाइलमा चार्ज थिएन अनि त्यही भएर चाहिँ भ्लगलाई इन्ड गर्नु पाएको थिएन अहिले चाहिँ यहाँ भाइको रुममा आएको छु आज चाहिँ होइन यहाँ भाइहरू छन् यो भाइ अनि यहाँ हाम्रो अङ्कल अनि यो चाहिँ म होइन अनि जस्ट अनि रुममा बसेको छु रुमै यो शान्तिनो काठमाडौँमा होइन सो आज चाहिँ यति गरौँ होइन भ्लगलाई भ्लग धेरै लामो भइसक्यो जस्तो फिल भइसक्यो मलाई चाहिँ होइन अनि आजको भ्लगलाई चाहिँ यतै व्यवस्था गरिदिनुपर्छ काको खाना के बनाएको है हाम्रो पाक्दैछ खसीको मासु होइन त्यही हो खसीको मासु पाक्दैछ होइन त्यो लौकावाला खसी क्या बुझ्नुभयो नि लौकावाला खसी पाक्दैछ सो आजको भ्लगलाई यतै व्यवस्था गर्छ होइन सो भेट्नेछु अर्को भ्लगमा बाई बाई सबैजनालाई है त